राष्ट्र बैंकद्वारा पहिलो पटक घरजग्गाको मूल्य वृद्धिको मापन कार्य सुरु। मूल्य सूचाङ्क 3 महिनामा प्रकाशन गरिने, घरजग्गाको मूल्यमा आउने उतार चढाव मापन हुने विश्वास। एमसीसी बारे टुङ्गोमा पुग्न नेपाललाई अमेरिकाको समय सीमा मङ्सिर 28 गतेसम्म निर्णय नगरे सहयोग फिर्ता लाने घोषणा। त्यसअघि नै निर्णय लिने सत्तारूढ गठबन्धनको जवाब। र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिमार्जन गर्ने सरकारको तयारी। फ्री भिसा र फ्री टिकट लागू नगर्ने व्यवसायीलाई कारबाही गर्ने श्रम मन्त्री कृष्णकुमार श्रेष्ठको चेतावनी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले पहिलो पटक घरजग्गा मूल्य सूचाङ्क गणना कार्यको सुरुवात गरेको छ। यसअघि उपभोक्ता मूल्य सूचाङ्क, थोक मूल्य सूचाङ्क, तलब तथा ज्यालादार सूचाङ्क र आयात निर्यात मूल्य सूचाङ्क गणना कार्य गर्दै नियमित रूपमा प्रकाशित गर्दै आएका राष्ट्र बैंकले घरजग्गा मूल्य सूचाङ्क गणना कार्यको पनि सुरुवात गरेको हो। विभिन्न मूल्य सूचाङ्क सहित राष्ट्र बैंकले अबदेखि घरजग्गा मूल्य सूचाङ्क पनि त्रैमासिक रूपमा नियमित प्रकाशन गर्नेछ। घरजग्गाको मूल्यमा आउने उतार चढाव मापन गर्ने उद्देश्यले नेपालमा पहिलो पटक मूल्य सर्वेक्षण सम्पन्न गरी घरजग्गा मुद्रास्फीति मूल्य वृद्धि मापन गर्न सूचाङ्क निर्माण गरिएको हो। प्रतिवेदनमा सार्वजनिक गर्दै गभर्नर अधिकारीले घरजग्गा किनबेच गर्ने व्यवसायी सङ्घ संगठनले कारोबार गरेको तथ्याङ्क सही राख्नुपर्ने बताउनु भएको छ। उहाँले बैंक, मालपोत र घरजग्गा व्यवसायी सङ्घहरूले गरेको कारोबारको सही तथ्याङ्क राख्दा घरजग्गा कारोबारमा अहिले भइरहेको असमान मूल्यमा समानता ल्याउन सहयोग पुग्ने बताउनुभयो। उहाँले घरजग्गा व्यवसायी, बैंक र मालपोतबाट हुने मूल्य सूचाङ्क एक भएमा घरजग्गा सर्वेक्षण प्रतिवेदनमा बजारमा भइरहेको कारोबार अनुसार सत्य तथ्य सूचाङ्क आउन सक्ने पनि बताउनु भयो। तपाईले 70 लाखमा पाउनुहुन्थ्यो भने आज त्यही फ्ल्याट चाहिँ 1.5 करोड परिरहेको होला। यो भित्रको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट अथवा त्यो इन्डेक्स हामीले त्यसलाई क्याप्चर गर्न सक्नुपर्ने होला। एउटा कुनै कलोनीको घर 75-76 मा एउटा रेट थियो होला, आज अर्कै पुगिरहेछ होला, त्यो क्याप्चर गर्न सक्नु पर्थ्यो होला। भला यहाँ ब्याङ्कमा धितो राखिराख्दाखेरि ब्याङ्कले मूल्याङ्कन गरेको रेट यहाँ आएको छ, त्यही त्यो फ्ल्याटको पनि आएको छ, त्यो अपार्टमेन्टको पनि, त्यस्तो कलोनीको घरको पनि आएको छ ब्याङ्क मार्फत होला होइन। मालपोतमा ट्रान्सफर गरिराख्दा, रेजिस्ट्रेसन गरिराख्दा त्यसको भ्यालुएसन पनि होला। तर रियल टर्ममा ती धितो के अरे यो घर जग्गा व्यवसायीहरूकै सङ्गठनहरूले पनि आफ्नो तथ्याङ्कहरू, आफ्नो इन्फर्मेसनहरू सुरक्षित रूपमा राखिदिएर यो प्रोसेसमा सहयोग गरिदिने हो भने अघि उहाँले उठाइराख्नु भएको, अग्लेजीले उठाइराख्नु भएको क्वेसनको उत्तर यो प्राइस इन्डेक्सले अझै सजिलै दिन्थ्यो होइन। अझै यो चाहिँ क्लोज रियालिटीको नजिक हुन्थ्यो जस्तो मलाई लाग्छ। राष्ट्र बैंकले आर्थिक वर्ष 2075-76 को कारोबारको आधारमा घरजग्गा मूल्य सर्वेक्षण गरी उक्त आर्थिक वर्षलाई आधार वर्ष कायम गरेर घरजग्गा मूल्य सूचाङ्क गणना कार्य गरेको हो। बुधबार राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले पहिलो पटक सार्वजनिक गर्नुभएको सर्वेक्षण नतिजा अनुसार आर्थिक वर्ष 2076-77 मा वाणिज्य बैंकहरूबाट प्राप्त तथ्याङ्कको आधारमा वार्षिक औसत घरजग्गा मुद्रास्फीति 26.45% रहेको थियो भने मालपोत कार्यालयहरूबाट प्राप्त तथ्याङ्क आधारमा यस्तो मुद्रास्फीति 19.76% रहेको थियो। त्यसैगरी आर्थिक वर्ष 2077-78 को प्रथम 9 महिनामा यस्तो मुद्रास्फीति क्रमशः 16.31 र 12.57% रहेको छ।
अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2077-78 को प्रथम 9 महिनामा खर्चगाको कारोबारमा केही शिथिलता आएकोले खर्चगा मुद्रास्फीति केही कम रहेको प्रतिवेदनमा उल्लेख छ। नेपालमा नेशनल पेमेन्ट स्विच सञ्चालनको कार्यान्वयन आरम्भ भएको छ। नेपाल राष्ट्र बैंकले हालै नेशनल पेमेन्ट स्विच सञ्चालनको जिम्मेवारी नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL लाई दिएसँगै यसको प्रारम्भिक कार्यान्वयन सुरु गरिएको हो। नेशनल पेमेन्ट स्विच कार्यान्वयनको पहिलो चरणमा विभिन्न 29 वटा बैंक तथा वित्तीय संस्था स्विचसँग आबद्ध भएका छन्। सरकारको बजेट तथा मौद्रिक नीतिमा उल्लेख गरे अनुसार नेशनल पेमेन्ट स्विचको स्थापनाको लागि NHCL लाई गत आर्थिक वर्ष प्रारम्भिक स्वीकृति प्रदान गरिएको थियो। नेशनल पेमेन्ट स्विचको कार्यान्वयनका लागि हालसम्म 18 वटा वाणिज्य बैंकहरू, 5 वटा विकास बैंकहरू तथा 6 वटा फाइनान्स कम्पनीहरूसँग सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। पहिलो चरणमा वालेट मार्फत हुने कारोबारलाई स्विचमा जोडिएको र अर्को चरणमा बैंकहरूको कार्ड मार्फत हुने भुक्तानीलाई समेत स्विचमा जोड्ने जनाइएको छ। सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रममा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले डिजिटल भुक्तानी कारोबार बैंक तथा वित्तीय संस्थाबाट मात्रै नभई प्रत्येक नागरिकको हातबाट हुने बताउनुभयो। उहाँले अब सबै विद्युतीय भुक्तानीका उपकरणको प्रयोगलाई सहज, सुलभ र सुरक्षित बनाउन भुक्तानी कार्ड, रिलेट पेमेन्ट, QR लगायतका विद्युतीय भुक्तानीका माध्यमबीच अन्तर आबद्धता कायम हुने बताउनुभयो। पेमेन्ट सिस्टम भन्ने साथ हामी पहिले पेमेन्ट सेटलमेन्ट यो बैंकको काम हो, वित्तीय संस्थाहरूको काम हो भन्ने सोच्छौँ। अब यो बैंक वित्तीय संस्थासँग मात्रै रहेन, यो प्रत्येकको हात, प्रत्येक व्यक्तिसँग गाँसिएको विषय हो र यो विषयलाई समग्र इकोसिस्टममा सहजता दिनको लागि थप सबल बनाउने सिलसिलामा हामीलाई अलिकति खड्किरहेको विषय यो स्विचको विषय थियो। अर्थात् यो नेशनल पेमेन्ट स्विच नभइराख्दाखेरि अन्तर आबद्धता नहुने। कार्यक्रममा नेपाल बैंकर्स संघका उपाध्यक्ष अनिल कुमार उपाध्यायले नेशनल पेमेन्ट स्विचको पहिलो चरण कार्यक्रमले नेपालमा डिजिटल भुक्तानी प्रणाली कारोबारलाई प्रविधि मैत्री बनाउन थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। अन्य वित्तीय संस्थाको साथीहरू पनि मलाई लाग्छ छिटै नै यसमा आबद्ध हुनेछ। यसले हाम्रो कामलाई गुणस्तरीयता मात्रै होइन, विश्वसनीयता पनि र प्रविधि मैत्रीमा हामी चाहिँ सक्षम छौँ, सहज छौँ र यसले सबै कुराको विश्वसनीयता कायम गर्छ भन्ने आशा राख्दा यो भुक्तानी प्रवाह हामी सबै आबद्ध भएका वित्तीय संस्थाका प्रतिनिधिहरूले यो कुरामा हामी विश्वास दिलाउन चाहन्छौँ। यसलाई भरपर्दो र सहज रूपमा यो कार्यक्रमलाई हामीले अवतरण र व्यवस्थापन गर्दै लैजान्छौँ भन्दै आजको यो कार्यक्रमले एउटा सुखद सन्देश दिन सफल भएको छ। यसैगरी अन्य बैंक, वित्तीय संस्थाहरू, भुक्तानी प्रणाली सञ्चालक र भुक्तानी सेवा प्रदायकहरूलाई समेत छिट्टै नेशनल पेमेन्ट स्विचमा आबद्ध गराउँदै लैजाने NCHL ले बताएको छ। नेशनल पेमेन्ट स्विच नहुँदा हाल बैंक तथा वित्तीय संस्थाहरूले विद्युतीय भुक्तानी सेवा प्रदान गर्नका लागि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूले स्विच सेवा प्रदान गर्दै आएका छन्। बैंकहरूले कार्ड मार्फत विद्युतीय भुक्तानी सेवा प्रदान गर्न भिजा, मास्टरकार्ड, युनियन पे जस्ता अन्तर्राष्ट्रिय भुक्तानी स्विच प्रयोग गर्दा महँगो शुल्क तिर्नु परिरहेको छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले विवादित परियोजना अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बारे टुङ्गोमा पुग्न समय सीमा दिनुभएको छ। नेपाल भ्रमणमा रहेका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री लूले MCC सम्झौता नेपालले लिने कि नलिने भन्ने यही मङ्सिर 28 गतेसम्म टुङ्गो गर्न समय सीमा दिनुभएको हो। शुक्रबार बिहान सत्तारूढ गठबन्धन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटवार्तामा सहायक विदेश मन्त्री लूले भेटवार्तामा डिसेम्बर 14 अघि टुङ्गोमा पुग्न आग्रह गर्नुभयो। भेटपछि सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष प्रचण्डले MCC पहिला नेपालले सम्झौता गरे अनुसार नरहेको भन्दै सबै पार्टीसँग छलफल गरेर निर्णय लिने सहायक विदेश मन्त्री लूलाई जानकारी गराउनु भएको छ। उहाँले अमेरिकाले दिएको डिसेम्बर 14 भन्दा अघिको समयसीमा भित्र ठोस निर्णयमा पुग्ने पनि बताउनुभयो। MCC को बारेमा मैले प्रष्टसँग भने हामी MCC फिर्ता जाओस् भन्ने त हाम्रो बिल्कुल छैन।
किनभने त्यत्रो पैसा हामी कहाँ इन्फ्रास्ट्रक्चरको लागि आवश्यक छ। तपाईहरु पैसा दिन तयार हुनुहुन्छ, हामी पैसा लिन तयार छौँ। तपाईँ नेपालमा रोजगारी सृष्टि गर्ने भन्नुहुन्छ, हामीलाई रोजगारी चाहिएको छ। त्यसकारण प्रिन्सिपलमा त समस्या छैन, तर यहाँ केही कन्फ्युजनहरू छन्। पहिला ओरिजिनल डकुमेन्ट जस्तो थियो, पछि अलिकति चेन्ज भयो, त्यसले पनि यहाँ कन्फ्युजन छ। तैपनि हामी सकेसम्म यसलाई पोजिटिभली कसरी हल गर्न सकिन्छ भनेर छलफल गरेका छौँ। हिजो मात्रै पनि मेरो प्रधानमन्त्रीसँग कुरा भएको छ। हामीले अल पार्टी मिटिङ राख्ने निर्णय गरिसकेका छौँ। अल पार्टी मिटिङमा छलफल गर्छौँ, पत्रकारहरूसँग पनि हामी छलफल गर्छौँ, बुद्धिजीवीसँग छलफल गर्छौँ र हामी सकेसम्म उहाँहरूले डेट भन्नुभएको थियो, यो डिसेम्बर 14 सम्ममा चाहिँ टुङ्ग्याइदिए हुन्थ्यो। उहाँहरूको फेरि त्यस्तो प्रेसर चाहिँ थिएन है मलाई। टुङ्ग्याए अब नहुने हो भने नहुने भनिदिएपछि हामी अरू देशले मागिरहेका छन्, हामी अन्त जान्थ्यौँ। हुने हो भने डिसेम्बर 14 सम्म टुङ्ग्याइदिए हुन्थ्यो भन्ने थियो। हामी डिसेम्बर 14 अगाडि एउटा टुङ्गोमा पुग्ने कोसिस गर्छौँ भने मैले। यसअघि अमेरिकी सहायक विदेश मन्त्री लुले शुक्रबारै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभएको छ। शिष्टाचार भेटमा मन्त्री लुले अमेरिकाले विभिन्न स्वास्थ्य, शिक्षा र रोजगार लगायतका क्षेत्रमा गरिरहेको सहयोगलाई अझै विस्तार गर्ने प्रतिबद्धता जनाउनु भएको नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले बताउनुभयो। उहाँले मन्त्री लुले अध्यक्ष ओलीसँग नेपालमा अमेरिकाले केही नयाँ क्षेत्र क्लिन इनर्जीको क्षेत्रमा पनि सहयोग गर्ने चासो दिएको बताउनुभयो। मन्त्री लुले एमसीसीको बारेमा राखेको प्रश्नको उत्तरमा अध्यक्ष ओलीले आफू सरकारमा नभएको बेलामा बोल्ने स्थिति नभएको भन्दै सरकारमा भएका दलहरूले गरेका निर्णय हेरेर आफ्नो निर्णय बनाउने जवाफ दिएको जानकारी दिनुभयो। एमसीसी के गर्ने हुन्छ भन्ने उहाँहरूको प्रश्न थियो। एमसीसीको बारेमा हामी अहिले सरकारमा छैनौँ। सरकारमा नभएको अवस्थामा हामीले अहिले यही गर्ने भनेर हामीले बोल्ने स्थिति छैन। सरकारमा भएकाहरूले के गर्ने भन्ने उहाँहरूको के छ अहिलेसम्म कसैले पनि हामीलाई सम्पर्क गर्नुभएको छैन, हामीसँग कुराकानी भएको छैन। उहाँहरूको कुराकानी के आउँछ त्यो हेरेर हामीले निर्णय गरौँ। अहिले हामीले यही गर्ने भनेर हामीले केही पनि भन्न सक्ने अवस्थामा छैनौँ र सायद हामी त्यो भन्नुपर्ने जरुरीमा पनि भएनौँ कि, किनभने उहाँहरूसित पार्लियामेन्टमा चाहिने सजिलो बहुमत छ, 165 छ, हामीलाई चाहिने 136 हो। त्यसो भएको हुँदा अपोजिसनको त्यस मामलामा उहाँहरूले रोल खोज्नु भएको छैन कि जस्तो लागेको छ। त्यसो हुँदा यस विषयमा अहिले हामी त्यति नै भनौँ। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालपछि सहायक विदेश मन्त्री लुले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि शिष्टाचार भेट गर्नुभएको छ। मन्त्री लुले प्रधानमन्त्री शेरबहादुर देवासँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सरकारले आगामी माघ 12 गते राष्ट्रिय सभा निर्वाचनको मिति तोक्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले शुक्रबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै राष्ट्रिय सभा निर्वाचनको मिति तोक्ने निर्णय गरिएको जानकारी दिनुभएको हो। सरकारले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रिय संघीय महासन्धिको पछि राष्ट्रहरूले इजिप्टमा हुने 9औं सम्मेलनमा भाग लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई नेतृत्वको प्रतिनिधि मण्डललाई पठाउने प्रस्ताव पनि स्वीकृत गरेको छ। त्यसैगरी नायब महालेखा परीक्षकमा बाबुराम सुवेदी, सह महालेखा नियन्त्रकमा उमाकान्त आचार्य र नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको पार्षदमा वैकुण्ठ बहादुर अधिकारीलाई मनोनयन गर्ने निर्णय पनि गरिएको प्रवक्ता कार्कीले बताउनुभयो। मन्त्री परिषद बैठकले एसियन अफ्रिकन लीगका कन्सल्टेटिभ अर्गनाइजेसनको 59औं वार्षिक सभामा भाग लिन कानून न्याय तथा संघीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु नेतृत्वको प्रतिनिधि मण्डललाई पठाउने प्रस्ताव पनि स्वीकृत गरेको छ। रक्षा मन्त्री डाक्टर मिनेन्द्र प्रसाद रिजाल नेतृत्वको प्रतिनिधि मण्डललाई दक्षिण कोरियामा हुने UN पीस किपिङ मिनिस्ट्रियल मिटिङमा भाग लिन पठाउने प्रस्ताव पनि स्वीकृत गरिएको छ। एसियन अफ्रिकन लिगल कन्सल्टेटिभ अर्गनाइजेसनको 59औं वार्षिक सभामा भाग लिन माननीय कानुन न्याय तथा संसदीय मामला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृत दिने, आगामी माघ 12 गते राष्ट्रिय सभाको सदस्य निर्वाचन मिति तोक्ने, दक्षिण कोरियामा हुने UN पिसकिपिङ मिनिस्टेरियल मिटिङमा भाग लिन माननीय रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृत दिने। मन्त्री परिषद बैठकले पशु कल्याण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गरेको छ। पशुप्रति हुने निर्दयी व्यवहार रोक्नका लागि समिति गठन गर्ने निर्णय पनि गरिएको छ। संक्रमण पशु रोग नियन्त्रण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति पनि मन्त्री परिषद बैठकले दिएको मन्त्री कार्कीले बताउनुभयो।
प्रधानमन्त्री शेरबहादुर देउवाले हस्तकलाको व्यापारसँग सम्बन्धित करका समस्यालाई समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल हस्तकला महासंघको आयोजनामा शुक्रबारदेखि सुरु भएको 18औं हस्तकला व्यापार मेला तथा 16औं प्रतियोगितात्मक हस्तकला प्रदर्शनीको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले हस्तकला व्यापारको लागि करको समस्या समाधान गर्न सहजीकरण गर्ने बताउनु भएको हो। उहाँले नेपाली हस्तकलालाई आधुनिक फेसनमा समावेश गराउन सके यसप्रतिको आकर्षण बढ्ने पनि बताउनुभयो। हस्तकला नेपालको भविष्य हामीका अग्लो छ। हामीका चाहिँ धेरै चाहिँ क्यानाबिसदेखि लिएर धेरै कुराहरूबाट कपडाहरू बन्न सक्छ भन्छन् चाहिँ त्यसैले चाहिँ नेपालमा हामीसित चाहिँ यस्तै महत्त्वपूर्ण चाहिँ उपलब्धिहरू हुन सक्छन्। हामीले हस्तकलालाई हामीले अझ विकास गर्न सक्यौँ। तर कहिलेकाहीँ के हुन्छ भने आधुनिक फेसनसँग मिल्ने आधुनिक फेसनसँग मिल्ने पनि बनाउनु पर्ने हुन्छ। त्यस कारण त्यस्तै किसिमको चाहिँ कपडाहरू लुगा कपडाहरू महिलाहरूलाई लाउने लोक मान्छेहरूलाई लाउने पनि यस्तो चाहिँ कपडाहरू पनि फेसनसँग म्याच खाने कपडाहरू बनाउन सक्नु भनेदेखिलाई त्यसले पनि चाहिँ वास्तव आकर्षण अझ बढ्नेछ भने त्यस्तै चाहिँ अरू कुराहरूमा पनि त्यो कला पनि चाहिँ अरू नेपालभरमै पनि हुनसक्छ। अनि यस्तो एयरपोर्टहरूमा यस्तो ठाउँमा पनि राख्न सक्नु राम्रो हुनेछ। र यसको लागि चाहिँ मलाई लाग्छ के समस्या छ भनेदेखिलाई यो के अरे यो ट्याक्स सम्बन्धी समस्या छ। हामी निराकरण गरेर सहजीकरण गर्ने सजिलाउँदै जान्छौँ। प्रधानमन्त्री देउवाले हस्तकलाको मौलिक सिप नयाँ पुस्तामा हस्तान्तरणका लागि तालिम दिनुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाली पहिचान र संस्कृति झल्किने हस्तकला विदेशमा निर्यात गरी विदेशमा समेत नेपाली चिनारीको प्रचार भएको बताउनुभयो। नेपाली हस्तकला व्यवसायहरूले स्थानीय स्रोत साधनको प्रयोग गरी ससाना औजारले नेपालको कला संस्कृति जीवनशैली झल्किने ढुङ्गा र धातुका मूर्तिहरू काठबाट बनेका विभिन्न कष्टकलाहरू तामाङ सभ्यताका थानका चित्रहरू मिथिला सभ्यताका चित्रहरू पश्मिना गलैँचा ढाका कपडाका विभिन्न सामानहरूको उत्पादन तथा निर्माण गरी विदेशमा निर्यात व्यापार गरी देशको चिनारी र प्रचारको साथै विदेशी मुद्रा देशभित्र भित्राउन सफल भएकोमा म सम्पूर्ण हस्तकला व्यवसाय मित्रहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कोरोना महामारीका कारण शिथिल बनेको नेपाली हस्तकला क्षेत्रको आन्तरिक बजार प्रबन्धन तथा निर्यात व्यापारमा समेत टेवा पुर्याउने उद्देश्यले आजबाट सुरु भएको प्रदर्शनीमा 120 भन्दा बढी व्यापारिक स्टल रहेका छन्। यस्तै निर्यातजन्य विभिन्न 36 विधाका हस्तकला वस्तुहरूको प्रदर्शनी पनि राखिएको छ। 3 दिनसम्म चल्ने प्रदर्शनीमा करिब 30,000 भन्दा बढीलाई मेला अवलोकनको निशुल्क प्रवेश पास वितरण गरिएको छ। मेलामा झण्डै 3 देखि 5 करोड रुपैयाँसम्म कारोबार हुने महासंघले अनुमान गरेको छ। भारतीय योग गुरु बाबा रामदेवले नेपालमा 2 टेलिभिजनमा लगानी गर्नुभएको छ। रामदेवको पतञ्जलि योगपीठ नेपालले पतञ्जलि नेपाल टिभी र आस्था नेपाल टिभी स्याटेलाइटबाट प्रसारण गर्ने गरी शुक्रबार काठमाडौँको मण्डिका टारमा आयोजित विशेष कार्यक्रमका बीच उद्घाटन गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले टेलिभिजनको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री देउवासहित सरकारका मन्त्री, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहित विभिन्न दलका नेताहरूको बाक्लो उपस्थिति रहेको थियो। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भने उपस्थित हुनुभएको थिएन। टिभीको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले योगको महत्त्व संसारभर रहेको बताउनुभयो। उहाँले संसारमा दुष्प्रभाव नभएको एउटा मात्र औषधि आयुर्वेद भएको पनि बताउनुभयो। यस्तै योग गुरु रामदेव र आचार्य बालकृष्णले नेपाल र नेपालीहरूको नाम उचाइमा लान र नेपाललाई विश्व सामु चिनाउनका लागि आउनु भएको भन्दै नेपालमा आयुर्वेदिक औषधि बनाउनका लागि सरकारले आवश्यक पर्ने जग्गादेखि अन्य कुराहरूको उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। पुरा रामदेव बाबाजीले नेपालमा धेरै काम गर्नु खोज्नु भएको छ। नेपालमै चाहिँ यो चाहिँ यो आयुर्वेदिक औषधि उत्पादन गर्न लगायत सारा काम गर्न चाहनुहुन्छ। मैले उहाँलाई
उहाँलाई हाम्रो नेपालको सरकारतर्फ पुरा सहयोग हुनेछ। नन प्रफिट कामका लागि नेपाल सरकारले जहिले पनि सहयोग गर्नेछ। उहाँलाई जे आवश्यकता हुन्छ त्यसमा चाहिँ नि हामी चाहिँ पुरा उपलब्ध गराउनेछौँ। चाहे चाहिँ नि यो आयुर्वेदको निम्ति चाहिँ उहाँले प्लान्टहरू लगाउने कुरा होस्, अरू नै कुरा होस्, यो चाहिँ नि यो परीक्षण गर्नेदेखि लिएर यो के भन्छ नि यो चाहिँ नि आयुर्वेद बनाउने ठाउँको लागि होस्, त्यसको लागि नन प्रफिट अर्गनाइजेसनको लागि उहाँलाई केही समस्या भएको थाहा पाएँ मैले। जग्गा जमिन उपलब्ध गराउन लागि नेपालले उहाँलाई जग्गा उपलब्ध गराउने कुरै छैन। म विश्वास दिलाउन चाहन्छु नेपालमा चाहिँ यो नन प्रफिट अर्गनाइजेसनको लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउनेछ तपाईँहरूलाई। कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष दाहालले योग गुरु रामदेव र आचार्य बालकृष्ण 3-in-1 भएको बताउनुभयो। योग गुरु रामदेव र आचार्य बालकृष्णले योगको माध्यमबाट पूरा समाजलाई नै आरोग्य र निरोगीतर्फ लगेको बताउँदै अध्यक्ष दाहालले रामदेव पहिला परम्परावादी र रूढिवादी जस्तो लागे पनि क्रान्तिकारी र वैज्ञानिक भएको बताउनुभयो। अध्यक्ष दाहालले बाबा रामदेव र आचार्य बालकृष्णसँगको कुराकानीमा नेपालमा शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीको क्षेत्रमा क्रान्ति ल्याउने विषयमा छलफल भएको बताउँदै अब कार्यक्रम गर्ने बताउनुभयो। बाबा रामदेवसँग मेरो सान्निध्यता भयो, नजिकै भयो, छलफल गर्न थाल्यौँ। कता पहिला त लाग्थ्यो उहाँ अलि बढी रूढिवादी हुनुहुन्छ होला, अलि बढी परम्परावादी हुनुहुन्छ होला, तर छलफल गर्दै जाँदा, सङ्गत गर्दै जाँदा उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ, क्रान्तिकारी हुनुहुँदो रहेछ। त्यसकारण मेरो निकटता पनि त्यसरी नै बढेर गयो। म उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। कुन अर्थमा भने उहाँले योगलाई एउटा नयाँ क्रान्ति मार्ग प्रदर्शन गर्नुभयो र योगको माध्यमबाट आरोग्यतिर, निरोगितातिर पुरै समाजलाई लैजाने अभियानको नेतृत्व गर्नुभयो र आरोग्यताबाट एउटा उद्योगतिर, एउटा महान उद्योग सञ्चालनतिर, उत्पादन वृद्धिको महाअभियान पनि सञ्चालन गर्नुभयो। योगमूलकै उद्योग। त्यसकारण 3-in-1 बाबा रामदेव र आचार्य बालकृष्ण 3-in-1 हुनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा प्राकृतिक चिकित्सालय, आयुर्वेदिक चिकित्सालय र होमियोपेथिक पद्धतिलाई विस्तार र प्रयोग गर्नुपर्ने बताउनुभयो। हरेक नेपालीलाई योगसहित आयुर्वेदिक शिक्षाको ज्ञान सञ्चार गर्दै नेपालको सामाजिक, सांस्कृतिक, आध्यात्मिक र धार्मिक सहिष्णुतालाई दिगो बनाउन टिभी सञ्चालन गर्न लागेको पतञ्जलि योगपीठ नेपालले जनाएको छ। योगपीठले आजै स्वदेशी समृद्धि कार्डको पनि प्रारम्भ गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिमार्जन गर्ने बताउनु भएको छ। शुक्रबार वैदेशिक रोजगारको वर्तमान अवस्था र सुधारको प्रतिबद्धता विषय कार्यक्रममा मन्त्री श्रेष्ठले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिमार्जन गरेर मर्यादित र व्यवस्थित बनाउने बताउनु भएको हो। उहाँले फ्री भिजा र फ्री टिकट भन्ने नारालाई लागू नगर्नेहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउने भन्दै श्रमिकहरूलाई एजेन्ट मार्फत नभई सिधा म्यान पावरसम्म पुर्याउनका लागि पहल गर्ने बताउनुभयो। सरकारले श्रमिकहरूको हक हितमा केन्द्रित रहेर केही विशेष निर्णय गर्न लागेको पनि मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। वैदेशिक रोजगारमा सबभन्दा भाषा, भाषण कस्तो मिठो छ। फ्री भिसा, फ्री टिकट। हेर्नुहोस् है, भन्दा त असाध्यै राम्रो हो। अब यो कुरो फ्री भिसा, फ्री टिकटलाई कसरी व्यवस्थित गर्ने? अब मैले अहिले यो भर्खरै फ्री भिसा, फ्री टिकट लागू क्यान्सल गरिदिने हो भने सायद अब हुन त पत्रकार साथीहरूले त सहयोग गर्नु होला। बाहिरी चाहिने भनौँ न, अहिले त विभिन्न स्यालहरू छन्, बस्न खान दिँदैन होला, होइन? भन्न खोजेको के भन्दाखेरि त्यसलाई पनि अब, तर फ्री भिसा, फ्री टिकटमा केही साथीहरू गएको पनि होला, तर त्यो सम्भावना छैन। अब सर्भिस चार्ज बापत 10,000 भनिएको छ। अघि नै सचिवज्यूले भने जस्तै सर्भिस चार्ज 10,000मा जानी श्रमिक पनि ठगिएको छ, उसले 10,000मा जान पाएको छैन। राज्यले लिनुपर्ने कर पनि लिन पाएको छैन, किन भन्दा 10,000को भन्दा बढी तिरेको छैन। सबै त सरकार ठगिएको छ, जानी श्रमिक ठगिएको छ र मेन पावर व्यवसायीले पैसा लुकाउन सकेका छैनन्। भन्न खोज्दाखेरि अहिले फेरि मैले त्यो एकदम खुल्ला गर्न लाग्छु भन्न खोजेँ। मेरो भनाइ यस्ता सुझावहरू
सचिवज्यूको र मौकामा आएको छ। यसलाई उचित तपाईहरु जस्तै साथीहरुसँग विभिन्न सङ्घ संस्थासँग छलफल गरेर हामी यस विषयमा पनि केही न केही निर्णय गर्दैछौँ। मन्त्री श्रेष्ठले आफ्नो पहिलो प्राथमिकता श्रमिकहरूको हक हितमा हुने भन्दै श्रमिकहरूको हक हित खोज्नेहरूलाई कानुन अनुसार कारबाही गर्ने पनि चेतावनी दिनुभयो। मन्त्री श्रेष्ठले ठगिएका श्रमिकहरूको कुरा नसुनी कुनै मुद्दा नछिन्ने बताउँदै जतिसुकै दबाब आए पनि श्रमिकको सुरक्षा र हक हितमा लागिरहने प्रतिबद्धता जनाउनु भयो। मैले चाहिँ नि पहिलो प्राथमिकता, पहिलो अर्जुन दृष्टि ठगिएका पीडितहरूको कुरा नसुनिकन मैले केही पनि मुद्दा छिन्दैन। यो कुरामा तपाईहरु क्लियर हुनुहोस्। मलाई जत्रो सुकै हुन त अघि हाम्रो नेपाल सरले पनि अरू साथीहरूले पनि उठाउनु भयो हैन, पीडित हुन्छन्, ठगिन्छन् अनि माथिमाथिको फोर्स आएपछि छुट्छ भन्ने तपाईहरुको यो पुरानो अनुभव हो। तर किसान श्रेष्ठ आइसकेपछि त्यो अनुभव गर्न पाउनु हुन्न। यो कुरामा तपाईहरु क्लियर हुनुहोस्। मलाई जत्रो प्रेसर आओस्, जे आओस्, पीडितलाई न्याय दिलाउने कुरोमा मन्त्रालय विभाग कटिबद्ध छ। मन्त्री श्रेष्ठले मलेसियामा वैदेशिक रोजगारमा गएका नेपालीहरूको धेरै मृत्यु भएको बताउँदै यसको अनुसन्धान गरेर अघि बढ्ने, त्यसतर्फ श्रमिकलाई सचेत गराउने बताउनुभयो। उहाँले सबैभन्दा ठूलो समस्या भारतमा जाने नेपाली कामदारहरूको भएको भन्दै कामदारहरूले न्यूनतम पारिश्रमिक पाउने व्यवस्थाका लागि पहल गरिरहेको समेत जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले तत्काल चाँडै 7वटा प्रदेशबाट श्रम स्वीकृति दिने व्यवस्था मिलाउने र दोस्रो चरणमा 753वटै पालिकामा यो सेवा सुरु गर्ने पनि बताउनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्र बैंकद्वारा पहिलो पटक हर जग्गाको मूल्य वृद्धिको मापन कार्य सुरु। मूल्य सूचाङ्क 3 महिनामा प्रकाशन गरिने, हर जग्गाको मूल्यमा आउने उतार चढाव मापन हुने विश्वास। एमसीसी बारे टुङ्गोमा पुग्न नेपाललाई अमेरिकाको समय सीमा। मङ्सिर 28 गतेसम्म निर्णय नगरे सहयोग फिर्ता लाने घोषणा। त्यसअघि नै निर्णय लिने सत्तारूढ गठबन्धनको जवाब। र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई परिमार्जन गर्ने सरकारको तयारी। फ्री भिसा र फ्री टिकट लागू नगर्ने व्यवसायीलाई कारबाही गर्ने श्रम मन्त्री कृष्णकुमार श्रेष्ठको चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।